हेलो गाइज, वेलकम छ मेरो युट्युब च्यानलमा। मेरो युट्युबमा हालेको भिडियोहरू सबैजनाले फुल वाच गरिदिनु होला कृपया। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मैले सानो सानो भ्लगहरू हाल्ने गर्छु। आज चाहिँ मैले अब एउटा भ्लग बनाउँदैछु। जानी नजानी सबैजनाले माया गरिदिनु होला। मेरी छोरी चाहिँ अब कपडा धुन जाऊ भनेर पठाएको। कहाँ गइन्? यहाँ मकै खाने भइसके। के अरे जेठको महिना मकै खाने भइसके। कता गइन् मेरी छोरी सानो? आऊ आऊ क्या भाँडा कपडा धुन जाऊँ। आउँछ र यहाँ जुका हुन्छ। आउँछौ? आऊ हेर त्यो सब भिजाएर कपडा धोयौ। के गर्यौ त? नै गर्ने होइन, कपडा धुने हो। आऊ हिँड जाउँ। हिँड तिमीहरूमा कपडा धुला है। आऊ बाबा आऊ। यी गाइज हाम्रो मकै खाने भइसके। हाम्रो त होइन बजेको। आऊ छिटो, फर्सी यहाँ छ। आऊ आऊ बाबु। तिमी कपडा धुने हो भाइको? कपडा धुने भनेर मैले त्यहाँ राखिदिएको थिएँ होइन। मेरो सानोले अब कस्तो गरेछ नि हेरौँ है। मेरो सानोले पुरा खाली हो नि। सानो छिटो आऊ। आऊ के नुहाइ गर्ने होइन, कपडा धुने हो। कपडा धुने भने त्यसै भाग्छ र त्यो यस्तो ल्याएर खरानी यहाँ कपडामा हालेर यो भाइको कपडामा यी झुलमा यति धेरै कपडा धुनु छ। अर्को छोरो घर रोइराखेको छ। यी यस्तो हालत गराएर पो गएछ र त्यसै जान्छ र यो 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 केटी हेन्तीको छैन र। सानो तिमीले यहाँ किन फोड गर्यौ बाबु? किन फोड गर्यौ तिमीले यस्तो गरेर? हेर त यी खरानी कसले हाल्ने भन्यो के? किन हाल्यौ क्या खरानी? छि फोड हुँदैन। हेर त यो खरानी हालेर अब कसरी धुने त? गाइजहरू अब चाहिँ मैले यी कपडा धुन्छु सबै कपडा होइन। पानी पनि हिजो आएको थिएन, आज चाहिँ आइरहेछ। अब कपडा धोएपछि मैले सुकाउँछु अनि त्यसपछि मैले छोरालाई समात्छु। छोरी चाहिँ यतै मुन्टी छिन् के गर्छिन् यिनी भन्छ फटाओइ छिन् आजभोलि। ल त गाइजहरू म कपडा धुन्छु। के गरे फेरि भन त? तिम्रो थोलो त फेरि मैले थोलो सोलो कुच्याइदिन्छु नि फेरि। नक्कल पार्न जानी हन् कि नि मान्छे भइदिनु। बुबु खान्न तिम्रो? म त भैँसीको बुबु मात्रै खान्छु। तिम्रो बुबु त खान्न। आँखा हुन्छ तिम्रो बुबुमा। तिम्रो बुबुमा त आँखा हुन्छ, थु हुन्छ। फोहोर नागेछ अघि खरानी बढी लाई अझै आफूले अहिले ममु बुबु खानु भन्छ किन खरानी लाइछौ? खरानी लाइछौ त यी यहाँ सबै भाँडा धुने बरीको सबै फालिछौ त तिमीले। किन फाल्यौ? कपडा बढी त्यस्तै फोहोर गराइन आफूले किन कपडा यस्तो फोहोर गरायौ? म कसरी धुने त यत्रो कपडा कसरी धुने त? भाइ रुँदैछ त घरमा। अनि तिमीले किन फोहोर गर्यौ त? अनि खरानी किन लगायौ? तिमीलाई ममुको माया लाग्दैन? ममुको माया लाग्छ भने किन ममुलाई सताउँछौ? अबदेखि नसताऊ है। ओके। लगाएर बल्ल मैले चाहिँ कपडा धोएँ है यसरी। यता धोछु यता सुगार्छु। अड्डा चाहिँ यता बाल्टीमा छ। अब सुकाउन जानु पर्यो। यता छ 2 घन्टा लाग्यो। छोरा रुँदै कराउँदै गर्दाखेरि त्यसलाई समान्न जाँदै फेरि आउँदै गरेर बल्ल 2 घन्टामा कपडा धोएर सक्यो। अब सुकाउँछु त्यसपछि गएर छोरालाई समात्छु। छोरी पनि त्यही भाइलाई खेला है भनेर आएको छु। छोरी सानै छ त्यही भएर हेर्नै सक्दिनँ। त्यही पनि भुस्यापा सानो एकछिन भनेर मैले छोडेर आएको छु। के गर्नु यस्तै छ बाध्यता जिन्दगीमा। 2टा बच्चाबच्चीसँगै हुर्काउनु त एकदम गाह्रो। अब चाहिँ म जाँदैछु डोकोमा घाँस काट्न। छोरी चाहिँ गइसकिन् अगाडि राखेर। म जाँदैछु अब घाँस काटेर ल्याउँछु। डोकोलाई लगेर घाँस ल्याउनु पर्यो। सानो कहाँ गयौ?
सानो मेरो छोरी कता हरायो कि के कहाँ पुगी सानो बिरालो आउँछ है ममु यहाँ छ तिमी कहाँ छौ छैन त कता गयो कता हरायो कि त मेरो छोरी त सानो सानो कहाँ गइहौ तिमी म घाँस काट्न आछु पख माथि आउ छोरी घाँस काट्न माथि हो यहाँ काट्ने हो घाँस डोगो ल्याछु मैले यो डोगोमा हालेर काट्ने हो यहाँ मकैबारीमा आऊ तिमी छोरी त तल गइकन अनि त्यसपछि यहाँ यता त सानो भर्खर लगाएको छु मकै होइन यता पहिला लगाएको मकै हो अनि त्यसपछि यसमा के गरे आलु पनि लगाउनु भएको छ र आलु चाहिँ खासै राम्रो छैन किराले खान्छ सबै तर घाँस चाहिँ यही हो हामीले काट्ने यस्तो छ घाँस चाहिँ गाइज कति रमाइलो छ भन्नु पर्दाखेरि अब साउनको महिना लागिरहेछ भन्नु पर्यो होइन यो के महिना गरे जेठको महिना भए पनि साउनको महिना लागिरहेको छैन घाँस चाहिँ यस्तो छ यो मजासँग काट्ने हो यो घाँस यो सबै घाँस हो यी कति धेरै छ घाँस होइन यी मकै पाक्न लागिसकेका छन् अब मेरो छोरी त मकैसँग कलर मिल्ने म्याच गर्ने भोटी लगाएर आछिन् यो टी सर्ट लगाएर आछिन् यता हेर छोरी हाई भन्देऊ हाई म घाँस काट्न आएको भन म घाँस काट्न आएको घाँस काट्छु भन म घाँस काट्छु ल त गाई जब हामी घाँस काट्न सुरु गर्छौँ है नास्ता मैले यो के पकाउन लाग्छु गरे के हलुवा पकाउन लाग्छु अलिकति पकाउन लाग्छु दुई आमा छोरीलाई छोरी पनि सानै छिन् थोरै खान्छन् त्यही भएर हलुवा पकाउन लाग्छु छोरीले आज हलुवा खानु मर्यो मोमो भनेर यो अनि थोरै बेसार हालिदिएको पयालो भएको छ पाक्न पनि लागिसक्यो त्यसपछि चाहिँ पानी झाम हालेर पकाइन्छ अनि खाइन्छ गाईहरू यति मिठो लाग्छ मेरो छोरीलाई हेलुवा सानैदेखि मनपर्छ त्यही भएर आज चाहिँ हेलुवा पकाउन लगाएको ल आइज छोरी हलुवा खान छिटो आइ हलुवा चाहिँ यसरी पाक्दैछ होइन भग पाक्दैछ मेरो छोरीलाई चाहिँ भोग लागेर साह्रै भइसक्यो आगो चाहिँ यसरी बलिरहेछ यहाँबाट यसरी आगो बलिरहेछ यसरी पाकिरहेछ मेरो छोरीलाई चाहिँ हलुवा खानेले साह्रै भएर म कहाँ मरु ममुले हलुवा दिन्न म कहाँ मरु भन्छ अनि अब पाक्दैछ खाउले है म कहाँ मरु भन्नु हुँदैन है छोरी त्यस्तो भन्नु हुँदैन है ए रुन लागि मेरी छोरी भोग मानेर यहाँ यसरी रुन लागि छ हेर न रिस्काले फेरि यस्तो गर्थे र पाक्दैछ के खाउले भने त सानो तिमीलाई उ भन्देऊ न तिमीले तिमी के अघि पछि लाइक करो कमेन्ट करो सेयर करो भन्छौ त आज भन न मेरो मम्मीलाई लाइक करो कमेन्ट करो भन्देऊ त भन्देऊ न भन्दिनौ किन भन न छोरी मेरो मम्मीलाई लाइक करो भन्छन् अघि भन्छन् पछि भन्छन् अहिले टिकटक के अरे भिडियो बनाउँदाखेरि केही बोल्दैनन् यिनी हेर न भोग मानिकन हलुवा खाना आउँदा यसरी रुसिकन थोलो छोडिकन तिमीलाई भोग लागिसक्यो छोरो बोल्दिनस् नबोल्ने भए त मैले हलुवा दिन्न त फेरि अहिले हलुवा खान्नस् अनि किन बोल्दिनस् त मोमोसँग बोल्ने माया गरिदेऊ नि त एकचोटि मोमोलाई कहिले माया गर्छिन् कहिले रुन्छन् कहिले मोमोलाई सताउँछिन् कहिले म कहाँ मरु भन्छन् मेरी ज्ञानी टुङ्कुली यिनी टुङ्कुली मेरी टुङ्कुली हुने नि हलुवा यसरी यहाँ पाक्दैछ होइन मेरो छोरी त म कहाँ मरु मोमोले हलुवा दिन्न म कहाँ मरु भन्छे
पाल्नु लाग्छ क्या नरिसाउ है है ए ल्याए गाडी छिटो ल्याए भन्दैछु साथीहरू हामी चाहिँ बाख्रा गाई लिन आछौँ होइन बाख्रा गाई आएको छैनन् मेरी छोरी यहाँ छटपट गरिराखिन् एउटा गीत भनिदेऊ एउटा गीत छ भन गाईहरू एउटा गीत छ भन न त एउटा गीत भन न एउटा गीत छ के गीत छ एउटा गीत छ कस्तो गीत छ भन न हेर न फेरि यिनको नाटक मेरी छोरी चाहिँ यस्तो गरिरहेको छिन् एउटा गीत छ मात्र भन्छन् एउटा गीत भन भनेको भन्दै भन्दैनन् ए जेठी आमा यता हेर खोला पर्सि तिमी हाम्रो रोपाइ जाने आऊ पर्सि गए बेला तिमी गीत बनाउने म रेकर्ड गरौँला है जाने हो म पनि मोबाइल लिने रेकर्ड गर्ने गरे मम्मीले भने हेर्न न त्यहाँबाट रेकर्ड गर्ने आयो त हेर्दै तिमी देख्यौ अनि हामी पनि छोरी म पनि जाने होइन अनि नास्ता लिने जाने त्यहाँबाट भिडियो बनाउने गाया भिडियो बनाउने फेसबुकमा हाल्ने अनि देवाको कमेन्ट आएन होली नि त अरू पनि गाउनेवाली तल उयो गाउँछ नि देवको भने खाने आएनन् ऊ पनि गाउँछ नि त खुरीले आमा पनि त गाउँछन् तिमी भने तिम्रो पनि भने तिम्रो बाख्रा आइगयो क्या कै गाउँथी ऊ परको लाइट आउरी त्यहाँ यता सानो मेरी छोरी गई कि अगाडि लमक लमक सर्पा आजभोलि यति धेरै सर्पा आजभोलि यति धेरै छन् मेरी छोरी डौड्या डौडै गर्थे लियामासँग गफ गाफ गऱ्यौँ होइन पर्सि हाम्रो रोपाइमा जाने गरे अनि त्यसपछि गीत गाउने गरे अनि फेसबुकमा टिकटकमा हाल्ने गरे युट्युबमा हाल्ने गरे हाल्नुला है हाम्रो चाहिँ भलाकुसारी यस्तै छ साथीहरू राम्रो हुन्छ बनाउने हो अब चाहिँ बाख्रा आउन लाग्छौँ हामी चाहिँ हिँड्न लाग्छौँ सानो आइज परबाट हेरौँला ऊ पछितिर बसेर हेरौँला देखिन्छन् आइज छिटो आइज है आउँदै आउँदैन हाम्रो वन जङ्गल चाहिँ यस्तो रमाइलो छ यति रमाइलो छ कुरै नगरौँ छिटो आऊ छिटो यत्रोबाट इधर मेरी पुन्टुली त यस्तरी हिँड्छिन् पुटुक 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 पारेर हिँड्छिन् बाख्रै आउनु सित्तिमित्तिले राखिन् एउटा गीत भनिदेऊ एउटा गीत छ भन गाईहरू एउटा गीत छ भन न त एउटा गीत भन न एउटा गीत छ के गीत छ एउटा गीत छ कस्तो गीत छ